ओके अब हामीले यो एक्सरसाइज अथवा यो प्र्याक्टिकल गरौँ है क्रिएट डाटाबेस कल्ड अफिस एन्ड क्रिएट अ टेबल नेम स्टाफ अफिस भन्ने डाटाबेस भित्र स्टाफ भन्ने टेबल बनाउनु छ सो एक्सेस स्टार्ट गर्दाखेरि यसरी आउने बेलामा हामीले चाहिँ ब्ल्याङ्क डाटाबेस अफिस डाटाबेसको नाम अफिस मैले डिफल्ट लोकेसनमै सेभ गरेँ इफ यु वान्ट यु क्यान चेन्ज द लोकेसन बाई क्लिकिङ ओभर हियर है अनि अफिस सर तपाईले पीपीटी मात्र शेयर गरिरहनु भएको छ हो ल मैले होल स्क्रिन शेयर गरेँ है अस्ति पनि यस्तै भएर प्रब्लम भएको थियो ओके अब ब्ल्याङ्क डाटाबेसमा क्लिक गरेँ यहाँनिर डाटाबेसको नाम दिएँ लोकेसन चेन्ज गर्न छ भने यसमा क्लिक गर्ने अब यही डिफल्ट लोकेसनमा डकुमेन्टमा सेभ गर्ने हो भने मैले क्रिएट गरिदिएँ सो अब यहाँनिर डाटाबेस क्रिएट भयो यहाँनिर हेर त अफिस डाटाबेस भनेको छ है अब यो टेबल हाम्रो टेबल हामी आफै क्रिएट गर्छौँ जस्तो क्लोज अब यहाँनिर टेबल बनाउनु भनेको छ टेबलको नाम के दिएको छ भनेदेखि यहाँनिर स्टाफ भन्ने टेबलको स्ट्रक्चर यस्तो छ है सो यहाँ गएर अब टेबल क्रिएट गर्नलाई क्रिएटमा जाने टेबल डिजाइन हो अब यो टेबल डिजाइन गर्नलाई मैले यसलाई मिनिमाइज गरेँ यहाँतिर लिएर आएँ टेबलको यो फिल्ड्सहरू लेख्नु पर्यो हामीलाई है अब फर्स्टमा के छ ई कोड है त ई कोड डाटा टाइप नम्बर छ एन्थी चाहिँ नम्बर आइहाल्यो त्यसपछि नेम छ नेम यसले रिजर्भ वर्ड भन्छ त्यही पनि राख्नु भने नि लिन्छ यसले अब पुरानोमा चाहिँ टेक्स्ट भन्ने डिफल्ट डाटा टाइप थियो भने आजभोलि सर्ट टेक्स्ट छ है सर्ट टेक्स्ट चाहिँ राखेँ अनि त्यसपछि नेम पछि एड्रेस पनि सर्ट टेक्स्ट पोस्ट भनेको पनि टेक्स्टमै हुने भयो सर्ट टेक्स्ट डिपार्टमेन्ट पनि सर्ट टेक्स्ट त्यसपछि आयो डिपार्टमेन्ट पछि अब हाम्रो डिओबी आयो डेट टाइम डी थी चाहिँ उसले आफै डेट टाइम दिइहाल्छ त्यसपछि जेन्डर यस नो भयो त्यसपछि स्यालेरी करेन्सीमा ठीक छ यति गरेँ यहाँनिर प्राइमरी की पनि भने होला यसमा प्राइमरी की भनेको छैन त कसमा त ई कोडलाई प्राइमरी की बनाउनु भनेको छ प्राइमरी की भने यो डिस्क्रिप्सनमा लेख्ने भने हैन प्राइमरी की भनेको चाहिँ यसलाई यो फिल्डलाई चाहिँ राइट क्लिक गरेर अथवा यो फिल्डमा क्लिक गरेको बेलामा यहाँ प्राइमरी कीमा क्लिक गर्यो भने द फिल्ड बिकम्स प्राइमरी की यहाँनिर सानो एउटा साँचोको आइकन आएको छ यु जस्ट क्यान राइट क्लिक ओभर हियर एन्ड चुज प्राइमरी की है जे गरे नि हुन्छ अब त्यसपछि नेमको टेक्स्टमा म्याक्सिमम 40 क्यारेक्टर भनेको छ नि त यसलाई यस्तो गरेँ नेममा क्लिक गरेँ यहाँनिर के आएछ फिल्ड साइज 255 छ यसलाई चाहिँ 40 क्यारेक्टर भनेर बनाएँ हो त्यसपछि अर्को फिल्डमा केही छ छैन एकैपटक डेट अफ बर्थमा डिओबी भने डेट अफ बर्थ त्यो चाहिँ डिस्क्रिप्सन नै हो यो सिम्पली यो भनेको डेट अफ बर्थ भनेर एक्सप्लेनेसन बुझाउनलाई मात्र राखे हो है त्यस्तै गरेर अर्को जेन्डरमा वाइ भनेको मेल भनेर भनेको छैन वाइ फर मेल भनेको छ जेन्डरमा वाइ फर मेल भनेको छ त्यति भयो है अब यसमा केही छैन त्यति गरिसकेपछि इन्टर एनी 5 रेकर्ड्स भनेको छ यो टेबललाई हामीले सेभ गरेका छैनौँ सो लेट्स सेभ दिस विथ द नेम स्टाफ है स्टाफ ओके गरिदिएँ मैले अब यो स्टाफ भन्ने टेबल सेभ भयो अब यो स्टाफ भन्ने सेभ भएको टेबललाई चाहिँ हामीले डाटा इन्ट्री गर्नुपर्ने छ 5 वटा रेकर्ड राख्नु भनेको छ त यहाँ 2 नम्बरको क्वेसनमा इन्टर एनी 5 रेकर्ड्स हैन अनि त्यसो गर्नको लागि यो डिजाइन भ्यू हो अब यहाँ भ्यूमा गएर फर्स्ट फाइल मेनुमा हुँदा आउँछ यो भ्यू यहाँ अब डाटा सिट भन्ने भ्यूमा जाने डाटा सिट भ्यूमा जाने बेलामा अब यहाँनिर हामी डाटा इन्ट्री गर्न रेडी छौँ ठीक छ डाटा इन्ट्री गर्ने बेलामा नम्बर हो 1
2 3 भनेर राखिदिएँ मैले। त्यसपछि नाम साबहिल पोस्ट म्यानेजर एडमिन डिपार्टमेन्ट। अब डेट अफ बर्थ छ नि, यो यसरी यहाँ क्लिक गर्दा साथ यो क्यालेन्डर आउँछ, यो क्यालेन्डरबाट राखे पनि हुन्छ हैन। अब यो मन्थली मात्र गइरहेको रहेछ, यसरी गर्दा त धेरै गाह्रो हुन्छ। मैले टाइपै गरेँ है। लेट्स से 1990 जनवरी 3 हैन, यसरी गयो। अब जेन्डर मेल भनेको यस भनेको टिक, टिक भनेको यस छोडिदियो भने त्यतिकै। अब स्यालेरीमा 45,000 हैन, अनि 1 2 4 शरण महत कपन अकाउन्टेन्ट एडमिन बनाए। त्यसपछि 1995 37 मेल, अकाउन्टेन्टको स्यालेरी 30,000 है। अनि 1 2 5 सरला खान भक्तपुर रिसेप्सनिस्ट एडमिन 200 फिमेल भएछ, यहाँ केही पनि नगर्ने। यतापट्टि इन्ट्री गरे है 1 2 6 ललितपुर सेल्स गर्ल मार्केटिङ डिपार्टमेन्ट हैन। अनि 2002 35 फिमेल 16,000 डाटा इन्ट्री गरियो। ल मैले यति 4 वटा डाटा इन्ट्री गरेँ है त। यसलाई मैले कन्ट्रोल एस थिचेर सेभ गरिदिएँ। अब यहाँनिर अर्को क्वेसनले के भने हेरौँ है। क्रिएट क्वेरी टु डिस्प्ले रेकर्ड ओन्ली फर मेल, मेलहरूलाई मात्र डिस्प्ले गर्ने क्वेरी क्रिएट गर्नु पर्यो। अब कस्तो डिस्कनेक्ट भएको होला, होस्ट को छ अहिले? मलाई एकपटक उ गरिहाल्यो त, होस्ट बनाउनु पर्यो। कुणाल सिंह पटेल, मेक मी होस्ट। थ्याङ्क यू। ल अब फुल स्क्रिन सेयर गरेँ मैले। अब यहाँनिर हामी क्वेरी डिजाइन गर्न लागिरहेको थियौँ है। सो यो क्रिएट मेनुमा क्लिक गर्यो हैन। क्रिएटमा क्लिक गरेपछि टेबल डिजाइन भने जस्तै यहाँनिर क्वेरीजको प्यानल छ। यहाँनिर चाहिँ क्वेरी डिजाइनमा क्लिक गर्ने हो। अब यहाँ क्वेरी डिजाइनमा क्लिक गरेपछि सो टेबल भन्ने यहाँ डायलग बक्स आउँछ। यो सो टेबलमा चाहिँ टेबल्स कुन टेबलबाट क्वेरी बनाउने हो त्यो चुज गर्ने हो। सो यहाँ हामीसँग एउटै मात्र टेबल छ। वी ह्याड क्लिक हियर, चुज एड गरेपछि यो टेबलको स्ट्रक्चर यहाँ आउँछ, फिल्ड नेमको लिस्ट, एन्ड वी क्लोज दिस सो टेबल डायलग बक्स। त्यसपछि अब हामीलाई चाहिँ कुन कुन फिल्ड चाहिन्छ सबै फिल्डहरू तान्ने, यहाँबाट एक एकवटा गरेर लिएर आउने।
त्यसलाई डबल क्लिक गर्दा पनि जान्छ है। सो सबै फिल्ड लैजाँदैछौँ हामी, सबैलाई पालै पालो डबल क्लिक गरेर फिल्ड्सहरू गयो। अब यहाँ क्वेरी चाहिँ के भनेको छ भने मेल स्टाफको मात्र डिस्प्ले गर्ने भनेको छ नि त होइन। त्यसले गर्दा मेल स्टाफको लागि डिस्प्ले गर्नु पर्यो भनेपछि जेन्डरमा गएर जेन्डरमा यो क्राइटेरिया हेर त, यहाँनिर क्राइटेरियामा गएर यस, किनभने मेललाई हामीले यस लेखेका छौँ है, टिक गरेका छौँ। त्यो टिक भनेको चाहिँ यस नो डाटा टाइपको यस भ्यालु हो है। सो अब यति गरिसकेपछि यु जस्ट क्यान सर तपाईले नबोल्नु भयो कि नसुन्ने हो? नबोले, म कन्टिन्यू गर्दैछु है, रेकर्ड पज गरे हो कि मैले एकछिन है। सो यु जस्ट क्यान सेभ फर्स्ट एन्ड देन रन है। मैले सेभ गरेँ, सेभ गर्ने बेलामा खोइ यो क्वेरीको नाम चाहिँ अब मेल स्टाफ मात्र गरिरहेको थियौँ। सो आइम राइटिङ हियर मेल, क्वेरीको नाम मेल गरिदिएँ हो। यहाँनिर टेबल्समा स्टाफ छ, क्वेरिजमा मेल एउटा आयो। अब यो क्वेरी जुन डिजाइन भएको छ यसलाई रन गरेर हेरौँ। रन गरेँ हो, खालि मेल। हजुर साँच्चै अघि मैले याद गरेको थिएँ भन्नै बिर्सेछु। स्यालेरीको स्पेलिङ अब यहाँनिर गएर केही त्यसरी चेन्ज गर्नु पर्यो भने डिजाइनमा जानु पर्यो है। यो टेबलको यहीँबाट राइट क्लिक गरेर डिजाइन गरे पनि हुन्छ, टेबल खोलेर डिजाइन गरे नि हुन्छ है। SALE यो टेबल SALARH भयो। यस्तो भयो भनेदेखि केही गर्न दिएन भने नर्मली क्लोज गर्दाखेरि विदाउट सेभिङ क्लोज गर्नुपर्छ है, अनि मात्र बल्ल चेन्ज गर्न दिन्छ। SALARY हैन, यसरी सेभ गर्ने। अब यो हामीले यो क्वेरी छ नि मेल भन्ने क्वेरी जति पटक रन गरे पनि अघि हामीले देखाएको स्टाफ यो डिजाइन भ्यू खुलिरहेछ नि, यो मेलले स्टाफ भन्ने टेबलबाट काम गर्न लागिरहेछ, तर यो स्टाफ भन्ने टेबलको डिजाइन भ्यू खुलिरहेछ। त्यही भएर यसलाई क्लोज गरेपछि मात्र गर्न सेभ भन्छ यस भन्ने। अब मात्र यसरी रन गर्ने। सो मेल स्टाफहरू मात्र देखायो, अरू देखाएको छैन। टेबलमा चाहिँ खास यति छ। सो अब यहाँ त जम्मा 4वटा छ, हामीसँग 400 4000 वटा रेकर्ड हुन सक्छ। त्यतिखेर चाहिँ मेलहरू कतिजना अथवा अरू कुनै क्राइटेरिया हेरेर देखाउनु पर्यो भने चाहिँ वी क्यान सी मेकिङ द क्वेरी है। सो अब यो मेललाई डबल क्लिक गरेर मेलहरू भयो है। अब हामी नेक्स्ट क्वेसन के छ एकपटक हेरौँ है। क्रिएट क्वेरी क्वेरीको थ्रुबाट नि एड गर्न मिल्छ के रेकर्ड एड गर्ने? अहिले हामी त्यो कामहरू गर्दैनौँ हैन, सिम्पल डिस्प्ले गर्ने र अपडेट डिलिट गर्ने कामहरू मात्र गर्छौँ। ठीक छ। अब क्वेरी टु डिस्प्ले अल रेकर्ड्स विथ नेम स्टार्टिङ विथ ए हैन। अब यसको लागि पनि हामीले सेम अघि जस्तै स्टेप्सहरू फलो गर्ने हो, खालि क्राइटेरिया मात्र डिफ्रेन्ट। क्रिएटमा गयो, क्वेरी डिजाइन गर्यो, टेबल चुज गर्यो, एड, क्लोज। अब यो एस्ट्रिक तानेर गरौँ है। एस्ट्रिक तान्यो भने चाहिँ सबै फिल्ड एकैपटक आउँछ, तर कन्डिसन दिनुपर्ने त नेम फिल्डमा छ। सो हामीले नेम फिल्ड पनि लिएर आउँछौँ। नेम फिल्डमा क्राइटेरियामा चाहिँ के भनेको छ, स्टार्टिङ विथ ए भनेको छ, ए अनि एस्ट्रिक। द्याट मिन्स ए र फलोड बाई एनी नम्बर अफ एनी क्यारेक्टर्स, जेसुकै क्यारेक्टर जतिसुकै एउटा भए पनि। यसलाई हामीले इन्टर गर्यो भने यहाँ लाइक अपरेटर आउँछ। यो डाटाबेसको स्पेसल अपरेटरहरू हो, लाइक, बिट्विन, यस्तो खालको अपरेटरहरू छ डाटाबेसमा। अब यसरी गर्ने बेलामा यो एस्ट्रिक भन्ने फिल्ड छ नि, स्टाफको एस्ट्रिक, यहाँ त सबै फिल्ड छ इन्क्लुडिङ नेम, यहाँ पनि नेम आयो। यतिकै हामीले रन गर्यो भनेदेखि चाहिँ यहाँ हेर्नु त, यहाँ स्टाफ डट नेम छ, अर्कोमा लास्टमा फेरि एउटा
यसरी आएको छ हैन। सो यस्तो नहोस् भनेर गर्नलाई चाहिँ डिजाइन भ्यूमा गएर यसको यो सो छ नि यो सोलाई हटाइदिनु पर्छ किनभने यो नेम दुईतिर पर्यो क्या यहाँ पनि एस्ट्रिक भन्ने फिल्डमा नेम छ यहाँ पनि छ। अब हामीले रन गर्यो भने चाहिँ हेर्यो त अब त्यस्तो एक्स्ट्रा अनवान्टेड फिल्ड छैन है। सो अब यो क्वेरीलाई सेभ गर्नलाई हामीले कन्ट्रोल एस गर्यौं यो त स्टार्टिङ STARTING स्टार्टिङ विथ ए नाम जे लेखे नि हुन्छ अलिकति रिलेभेन्ट नाम दिएको है। सो अब अर्को क्वेसन के छ हेरौँ है। क्रिएट क्वेरी टु डिस्प्ले अल रेकर्ड्स इफ डेट अफ बर्थ इज फ्रम दिस टु दिस हैन त। अब डेट अफ बर्थको लागि चाहिँ यहाँ कन्डिसन दिनुपर्ने रहेछ है। क्वेरीमा जाउँ नयाँ क्वेरी क्रिएट गरौँ यिनीहरूलाई क्लोजै गर्दै पनि हुन्छ राइट क्लिक गरेर क्लोज गरे पनि हुन्छ यसरी राइट क्लिक गर्ने क्लोज गर्ने है। क्रिएट क्वेरी अब सबै स्टेप्सहरू उही हो यहाँ मैले एस्ट्रिक लिएर आएँ अनि डेट अफ बर्थमा कन्डिसन दिनु छ मैले डेट अफ बर्थ लिएर आएँ यसको भ्यू हटाइदिइराखौँ। अब डेट अफ बर्थमा क्राइटेरिया के भनेको छ त कहाँ गयो बिट्विन 1990 जनवरी 1 to 2020 यो भन्दा ग्रेटर हुनु पर्यो हैन। कहाँ गयो मेरो क्वेरी डिजाइन कहाँ गयो डेट अफ बर्थमा ए ग्रेटर देन दिस एन्ड लेस देन के भनेको छ त 2021 हैन त ठीक छ। यसले यो यसरी चाहिने फर्मेटिङहरु आफै दिन्छ है। हेर त के हो 4 मा 4 जना परिरहेछ हाम्रो एकपटक कन्डिसन के थियो डिजाइन भ्यूमा हेरौँ है। योलाई यसरी पुरा ए पर्या रहेछ के 1990 भन्दा ग्रेटर हैन अनि लेस देन 2020 यसलाई 1995 भन्दा ग्रेटरमा राखौँ ल। मैले यसलाई सेभ गरेँ DOB मा क्राइटेरिया दिए भएर मैले DOB नाम राखिदिएँ। कहाँ गयो फेरि ए हेर त एकजना हट्यो हो DOB 95 2000 2002 सर 2002 आउट नहुनु पर्ने हैन र हैन 20 लेस देन 2000 2020 गरे हो हामीले ए 2020 हो नि 95 देखि 2020 गरेको 2000 जस्तो लाग्यो ए ल यो भयो हैन। अब अर्कोमा हेरौँ क्रिएट अ क्वेरी डिस्प्ले अल रेकर्ड इन एसेन्डिङ अर्डर अन द बेसिस अफ स्यालेरी स्यालेरीको बेसिसमा एसेन्डिङ अर्डरमा। अब यो त झन् सजिलो खालको छ हैन। के गर्नु पर्यो त क्रिएट क्वेरी डिजाइन हैन टेबल चुज गर्यो क्लोज गर्यो मैले सबै फिल्डलाई लिएर आइदिएँ एसेन्डिङ अर्डर अफ स्यालेरी भनेको छ स्यालेरी लिएर आएँ यसको भ्यू हटाइदिएँ अनि यहाँनिर सर्ट भन्ने अप्सन नै छ सर्टमा यहाँ क्लिक गर्यो भनेदेखि यहाँनिर एसेन्डिङ अर्डर आइहाल्छ है। सो मैले यसलाई रन गरेँ यस्तो आयो हो। अब यसलाई सेभ गर्ने हो भने इन्क्रिजिङ स्यालेरी भनिदियो हैन स्यालेरीको एसेन्डिङ अर्डर छ त 12000 16000 30 र 45000 खास हामीले यो फर्स्टमा इन्ट्री गरेका थियौँ यो लास्टमा हैन यो उल्टो छ हैन।
ओके अब नेक्स्ट क्वेसनमा हेरौँ नेक्स्ट क्वेसनमा के छ भन्देखि डिसेन्डिङ अर्डर भनेर चाहिँ है डिसेन्डिङ अर्डर भयो हामी यहाँ गएर फेरि एकपल्ट डिजाइनमा जानु पर्यो हैन डिजाइन भ्यूमा चाहिँ यहाँ एसेन्डिङ होइन यसलाई डिसेन्डिङ भनेर गरिदिनु पर्यो अब यसरी रन गर्यो भने ठ्याक्कै उल्टो आउने 45 वाला फाइदा छ है त्यसपछि नेक्स्ट क्वेसनमा के भने क्रिएट क्वेरी टु डिस्प्ले अल रेकर्ड ए होइन 7 नम्बर क्रिएट क्वेरी टु डिस्प्ले अल रेकर्ड फर फिमेल अघि मेल थियो अब फिमेललाई त केही गाह्रो नहोला आई थिङ्क यु क्यान डु अन यर वान है यो ट्राई गर्ने अब यहाँनिर अर्को एउटा छ यसमा चाहिँ अलिकति बढ्ता काम गर्नुपर्छ है क्रिएट अ क्वेरी टु डिस्प्ले अल रेकर्ड्स क्यालकुलेटिङ ट्याक्स विच इज 10% अफ स्यालेरी भन्यो है अब ट्याक्स भने त फिल्डै छैन पहिला हामीले क्वेरी डिजाइन सुरु गरौँ है क्वेरी डिजाइन गर्यो स्टाफ लिएर आयो यो गर्यो क्लोज गर्यो एस्ट्रिक फिल्ड ल्यायो अब ट्याक्स भन्ने त फिल्डै छैन सो राइट ट्याक्स अनि कोलन है ओहो यो त तिमीहरूलाई सानो टेक्स्टमा आउँछ होला मैले अलि टेक्स्ट बढाउनु पर्ने रहेछ एनिवेज अब यो ट्याक्समा अब हामी आफै फर्मुला लेख्छौँ फर्मुला लेख्दाखेरि स्यालेरीको 10% भनेको छ होइन त ट्याक्स स्यालेरी भनेको यहाँ यो छ नि स्यालेरी यहाँ लेख्ने स्क्वायर ब्राकेटभित्र SALARY स्यालेरीलाई स्क्वायर ब्राकेटभित्र लेख्यो इन्टु 10/100 ठिक छ इन्टर यो नअटेको जस्तो त्यस्तो केही भयो नि यसलाई यस्तो डबल हेडेड एरो आउँदा यस्तै तानेर ठुलो बनाउन सकिन्छ ठिक छ अब यहाँ सबै फिल्ड छ इन्क्लुडिङ दिस इज एडिसनल फिल्ड यसरी हामी नयाँ फिल्ड क्यालकुलेट गरेर राख्न सक्छौँ सो लेट्स रन दिस हेर त यहाँ ट्याक्स भन्ने नयाँ फिल्ड आयो सबैको 10% सो लेट्स सेभ इट विथ द नेम ट्याक्स अब यहाँ हेर त हाम्रो टेबल त स्टाफ एउटा छ अनि यो सबै क्वेरिजहरू हो अब क्वेरिजको इम्पोर्टेन्स एउटा के पनि हो भने नि दिज आर नट स्टोर्ड सेपरेटली इन द डिस्क यसले मेमोरी अकुपाई गरे हुँदैन स्टोरेज अकुपाई गरे हुँदैन जस्ट इट स्टोर्स द फर्मुला यसको अब डिओबीको हामीलाई चाहिने सबै क्वेरी को फर्मुला हुन्छ त्यो मात्र सेभ भएको हुन्छ सो वेन एभर वी डबल क्लिक एन्ड रन एट द्याट टाइम इट डिस्प्लेज द रेकर्ड ब्रिङ्गिङ फ्रम दिस टेबल भनेपछि यो टेबल त स्टोर भएको छ हार्ड डिस्कमा मेमोरी अकुपाई गरेको छ स्टोरेज अकुपाई गरेको छ तर यो क्वेरीहरूले गर्दैन है त्यसले गर्दा चाहिँ दिस क्वेरिज ह्याभ स्पेसल रोल अब यो तरिकाले चाहिँ हामीले यहाँ दिएको सबै क्वेसन एक्सेप्ट नम्बर 7 मैले सबै सल्भ गरिदिएँ अब यहाँनिर यो लास्ट वान छ नि यो चाहिँ अलिकति इम्पोर्टेन्ट क्वेरी हो किनभने त्यहाँनिर आफैले टाइप गर्नु पनि छ अलिकति गाह्रो पनि हो यो है इन द सेन्स यु निड टु टाइप द फर्मुला योर सेल्फ अब यसमा मैले फेरि हेर्न मन लाग्यो तिमीहरूलाई भनेदेखि यु जस्ट क्यान राइट क्लिक एन्ड सी इट्स डिजाइन भ्यू होइन एस्ट्रिक तानेको छ अनि स्यालेरी यो फिल्ड नेमलाई चाहिँ हरेक फिल्ड नेमलाई चाहिँ जहिले पनि हामीले यसरी लेख्नुपर्ने हुन्छ अब यो क्वेरीको छ नि खास अब प्रोग्राम भ्यूमा हेर्ने हो भने एसक्युएल भन्छ नि स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज यहाँनिर गएर भ्यूमा क्लिक गर्यो भनेदेखि चाहिँ यसरी देखाउँछ है सेलेक्ट स्टाफ डट एस्ट्रिक सबै फिल्ड कमा स्यालेरी डट दिस होइन अनि एज ट्याक्स भनेको यो फिल्डलाई चाहिँ एज ट्याक्स भनेर नाम दिएको छ टेबलमा अनि फ्रम टेबलको नाम स्टाफ है यो तरिकाले गरेको छ सो द्याट्स अल फर टुडे फर दिस क्वेसन है त कहाँ गयो रेकर्ड स्टप भएन नि त खोइ